वाक आज हामी हल्का रमाइलो गर्न आएको थियौँ भान्जा र म अब चाहिँ हामी घर जाँदैछौँ है यो एकदमै रमाइलो भयो होइन यो भिडियो चाहिँ खासमा अब गाउँले भए पनि होइन गाउँमै भए पनि अब जे भन्नु धेरै दिन भयो नि त होइन आफ्नो लङ टाइम भिडियो हालेको पनि त्यही भएर पनि हामी आज हल्का होइन रमाइलो गर्न आएको होइन जस्ट फर इन्टरटेनिङ होइन गाइज सबैले यो भिडियो पनि मन पराइदिनु होला होइन माया गरिदिनु होला होइन सबैले सब्सक्राइब गरिदिनु होला जतिसले सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होइन सबैजनाले माया गरिदिनु होला सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु यता बगान छ नि भने कता छ होला है भान्जा भान्जा यता बगान थियो उता जाने यतै हो कि कुन यता बगान थियो कि यता होइन होला हौ त्यो गाई चाहिँ त बगान थियो होइन सानोमा थियो होइन कता छ त्यो मैले बाटो बिर्सिएको थिएँ थाहा भएन त्यो कुरा चाहिँ सायद होला जस्तो लागिरहेको छ म्याक पुरै यसबाट गिरेको हजुर कपालले मिलेन क्या भन्छ माछा मारिरहेको छु यहाँ चाहिँ माछा मारिरहेको छु है गाइज यही हो बगान भन्छ ओ म्याक्का फर्किदिउँ ल फर्किदिउँ है त्यो त जानु अल्छी लाग्यो होइन पानी घर जानु
त्यहाँसम्म त्यहाँदेखि होइन यहाँसम्म पिच भएको कारणले होइन त्यहाँदेखि यहाँ चाहिँ पिच छ है गाइज। त्यसपछि यता यहाँ खोला भएको कारणले यहाँ पुल चाहिँ होइन बनाएको रहेन रहेछ। सो यो पुलदेखि चाहिँ हामी उताको बाटो होइन जुन एउटा सानो पुल छ होइन, कुन पुल भन्छ त्यो, झुलिङ्गी पुल जस्तै हो होइन गाइज। त्यो पुलदेखि चाहिँ हामी जान्छौँ घर। उताको बाटोतिर म छैन होइन। खतरा रहेछ त नि बाटो गाइज, बाटो चाहिँ खतरा रहेछ। हेलमेट छोड्यो म्याकेन त झारिदिन्छु। हेलमेट मिला एकजना मिला मात्र छोड्नु मिलाएर सक्नु नरहेछ क्या गाइज। खोलामा पागल पानी छ। तर मजा आउँछ यार यहाँका गाइज। खोला नुहाउनु चाहिँ एकदमै मजा आउँछ है। तर बढेको बेला चाहिँ मात्र हो क्या यो। अब थोरै पानीमा चाहिँ मजा आउँदैन कि, जुन बेला बढेको हुन्छ नि त्यो बेला चाहिँ एकदमै क्या। ओ म्याकुरी कस्तो खालको बाटो यार। म त राम्रो छ भनेको त्यो साला झन्डै लड्यो यार। गाइज यु क्यान सी द सार है गाइज। ले कस्तो खालको बाटो म्याफुली पनि लुज भएर गाइज। अनि एकचोटि हेलमेट मिलाइदिनु, मिलाएन हेलमेट फेरि। चक्ला मुचिकी चाहिँ पागल, चक्ला मुचिकी चाहिँ यसरी उठाइदियो भनेको अलिकति यार पागल छोस् क्या त। यसरी होइन क्या, एनाको एकजना मिलाइदिएको छैन क्या, त्यति मात्र हो।